अहिले इन्टरनेटभरि मेसीले माफी मागेको भिडियो जताततै चर्चित भइरहेको छ। केही पिएससी फ्यानहरूले त मेसी र नेमारको घर अगाडि गएर प्रोटेस्ट समेत गरेका छन्। तर यो सब के को लागि? पिएससी र लोरियन्ट बिचको गेममा पिएससीको हार पश्चात मेसीले भोलिपल्ट नै पिएससी आफ्नो क्लबलाई नै इन्फर्म नगरी साउदी अरेबिया भिजिट गरे। मेसी साउदी अरेबियाका टुरिज्म एम्बासेडर पनि हुन्। यो मेसीको साउदी यात्रालाई पिएससी क्लबले डिसिप्लिनरी एक्ट भन्दै पनिस गरेको छ, जबकि पहिला पनि यस्तो केसहरू नभएको त होइन। तर त्यो बेला अरू प्लेयर्सहरूलाई डिसिप्लिनरी एक्ट भनेर यसरी पनिस गरिएको भेटिएको छैन। तर मेसीलाई नै यो विषयमा टार्गेटमा राखिएको हुनाले धेरै फुटबल फ्यानहरू रिसाएका छन्। मेसी अहिलेसम्म एकदम इमान्दार अनि डिसिप्लिन प्लेयर भनेर चिनिएको विश्व प्रसिद्ध खेलाडी हुन्। तर मेसीलाई नै किन यसरी पनिस गरिएको त हामी हेरौँ केही रिलेटेड कुराहरू। सबैभन्दा पहिलो कुरा त मेसीले वर्ल्ड कपको जित पश्चात पिएससी क्लबमा आफ्नो कन्ट्र्याक्ट रिन्यू नगरेको कारण मानिन्छ। अर्को कारण भनेको मेसीले फ्रान्स विरुद्ध नै वर्ल्ड कपको फाइनल खेलेर जित हासिल गरे। यो कुरालाई लिएर फ्रान्सका फ्यानहरू अझै पनि रिसाइरहेको बुझिन्छ। अर्को कारण भनेको पिएससी कतारबाट इन्भेस्ट भएको क्लब हो अनि कतार र साउदी अरेबिया बिच पहिलादेखि नै चिसो सम्बन्ध छ। यही कारणले पनि हुनसक्छ कि पिएससी बोर्डले मेसीलाई पनिस गरेको। अहिले मेसी फ्यानहरूले पिएससीको सोसल मिडिया अकाउन्टहरूलाई अनफलो गर्दै यो क्लबको एक्सनप्रति रुष्ट भएर प्रकट भएका छन्। धेरैको यो पनि मान्न छ कि मेसी एक्लैले हासिल गरेको अचिभमेन्टहरू धेरै ठुलो छ, त्यसैले सानो क्लब पिएससीले मेसी जस्तो ग्रेटेस्ट अफ अल टाइम ठुलो प्लेयरलाई क्रिटिसाइज र पनिस गर्न सुहाउँदैन।